पछिल्लो 24 घण्टामा नेपालमा 266 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। संविधान, गणतन्त्र र राष्ट्रको पक्षमा संसद विघटन गरेको भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। न्यायाधीश सपना मल्ल प्रधान संसारकै भाग्यमानी व्यक्ति भन्दै वकिलको टिप्पणी। मोतीलाल दुगड प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त। शाकाहारी आन्दोलनले भएन एकपटक लाठी खाना मन छ भन्दै प्रचण्डले भने। माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने प्रस्ताव। नर्वेमा कोरोना खोप लगाएका 29 जनाको मृत्यु, यसबारे पुरै जानकारी। ओलीले नेकपालाई भर्याङ मात्रै बनाए, पदमा पुगेपछि बिर्से भन्दै झलनाथ खनालको भनाई। संसद विघटन गर्ने श्रीमानले होइन हाउसले हो भन्दै प्रधान न्यायाधीशलाई भीमार्जनको जवाफ। निर्वाचन आयोगले सर्वदलीय छलफल गर्दै मानिसहरू बालाटारतिर जाने डराउँछन्, केन्द्रीय सदस्य बनाइदिइहाल्छन् भन्दै माधव नेपालको भनाई। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता भयो। पहिलो दिन नै अमेरिकी राष्ट्रपति ट्रम्पका करिब दर्जन निर्णय उल्टाउँदै बाइडन। दुई आमाको गर्भमा बसेर जन्मियो बच्चा, कसरी भयो त यस्तो चमत्कार, यसबारे पुरै जानकारी। सुनको भाउ तोलामा 700 ले घट्यो, प्रति तला 91,800 रुपैयाँमा पाइने। संसद विघटन सम्बन्धी संवैधानिक इजलासमा सुनवाई सुरु। संविधानको हत्या हुँदा हाँस्न सक्दैनौ भन्दै प्रचण्डको भनाई। धमाधम भत्काइँदै काठमाडौँका सडक धुलो र हिलो अझै कति वर्ष रहने त, यसबारे पुरै जानकारी। मेरो टाउको चिलाको छ, तपाईहरूको चाहिँ नफुटोस् भन्दै कार्यकर्तालाई प्रचण्डको ऊर्जा। मैले संविधान सम्मत काम गरेको छु, प्रचण्ड र माधवले न्यायपालिकामाथि हमला गरे भन्दै केपी ओलीको भनाई। एसई को परीक्षा कहिले हुन्छ, यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3,508 को पीसीआर परीक्षण हुँदा 266 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म कुल संक्रमितको संख्या 2,67,322 पुगेको छ। हालसम्म 20,12,412 जनाको पीसीआर परीक्षण पनि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 400 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमण मुक्त हुने नेपालीहरूको कुल संख्या भने 2,61,444 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,959 पुगेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नर्वेमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लिएका 29 जनाको मृत्यु भएको छ। तपाईहरूले चासो सुन्नुभयो। समाचार संस्था ब्लुमबर्गका अनुसार फाइजरले बायोन्टेकसँग मिलेर बनाएको कोरोना खोप लगाएका 29 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सबै 75 वर्ष भन्दा माथिका ज्येष्ठ नागरिक रहेका छन् भने उनीहरू सबैलाई कोरोना खोप पहिलो डोज दिएको थियो। मृत्यु हुने सबैमा गम्भीर स्वास्थ्य समस्या पहिला नै थियो भने उनीहरू मध्ये धेरैलाई हार्ट फेलियर, डिमेन्सिया लगायत दीर्घरोगी पनि थिए। कोरोना खोप दिएका 29 जनाको मृत्यु भएसँगै नर्वेका अधिकारीहरूले खोपबारे चासो व्यक्त गरेका छन्। अहिलेसम्म नर्वेमा 42,000 मानिसहरूले कोरोना खोप पहिलो डोज लिइसकेका छन्। नर्वेले कोरोनाबाट सबैभन्दा बढी जोखिम रहेका मानिसहरूलाई पहिलो चरणमा खोप दिइरहेको छ भने नर्वेजियन मेडिसिन एजेन्सीले अहिलेसम्म नर्वेमा फाइजरको कोरोना खोप मात्र लगाइएकाले 29 जनाको मृत्यु फाइजरको कोरोना खोपसँग सम्बन्धित रहेको बताएको छ। डेली मेलका अनुसार मृत्यु हुने मध्ये 23 जनाको मृत्यु खोपको साइड इफेक्टको कारण हुन सक्ने नर्वेको स्वास्थ्य प्रमुखले बताएको उल्लेख गरेको छ। दर्शकवृन्द विशेष गरी नर्वेमा कोरोना खोप लगाएका 29 जनाको मृत्यु भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गरिरहेको संवैधानिक इजलासमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र वरिष्ठ अधिवक्ता भीमार्जन आचार्य बीच रोचक सवाल जवाफ भएको छ। संसद विघटन असंवैधानिक भएको भन्दै बहस गरेका आचार्यले संविधानको धारा 76 को जिकिर गरेका थिए। त्यस क्रममा इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश जबराले केही प्रश्न गरे। प्रधान न्यायाधीशले भने धारा 76(3) को अवस्था छैन भने 76(2) कै लागि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् र भनेर उनले प्रश्न गरे। यस प्रश्नको जवाफमा भीमार्जनले भने यस्तो काल्पनिक कुरामा अदालत जान मिल्दैन। यो कुरामा श्रीमानले भने होइन हाउसले भन्ने हो। सरकार बनाउन संविधानमा भएका सबै विकल्प प्रयोग गरेपछि मात्र विघटनमा जान मिल्छ। सरकार बनाउने अरू विकल्पमा प्रयोग नै नगरी संसद विघटन गर्न मिल्दैन भनेर उनले भनेका छन्। प्रधान न्यायाधीशले अप्सन भयो भने हेर्ने हो कि नहुँदा पनि हेर्ने हो भन्ने प्रश्न गरेका थिए। जवाफमा वरिष्ठ अधिवक्ता आचार्यले मसँग विकल्प छैन भनेर हाउसले भन्नुपर्छ भनेका छन्। सुनवाईका क्रममा प्रधान न्यायाधीशले धारा 6 को 1, 2, 3, 4, 5 र 7 ले संसद सरकार बनेन भनेर प्रमाणित गर्नुपर्ने कहाँ लेखेको छ र भनेर प्रश्न पनि गरेका थिए। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द संसद विघटनको रिट सुनवाई गर्दै संवैधानिक इजलासमा रहेकी न्यायाधीश सपना मल्ल प्रधानलाई कानून व्यवसायीले संसारकै भाग्यमानी व्यक्तिको संज्ञा दिएका छन्। आइतबार उक्त रिटमाथि निवेदकका पक्षबाट बहस गर्ने अधिवक्ता सुनिल पोखरेलले संविधान निर्माण प्रक्रिया र व्याख्यामा सहभागी हुने मौका पाएको भन्दै न्यायाधीश प्रधानलाई संसारकै भाग्यमानी व्यक्तिमा पर्ने टिप्पणी समेत गरेका छन्। संविधानको मेकिङ, निर्माण र बोल्डिङ व्याख्याद्वारा समृद्ध पार्ने 2 चरण हुन्छ।
संसारमा कहीँ पनि एउटै व्यक्ति संविधानको मेकिङ र बिल्डिङ दुवै प्रक्रियामा सहभागी हुन पाउँदैन। पोखरेलले नेपालमा 2 जना व्यक्ति भने संविधान निर्माण र बिल्डिङ व्याख्याको चरणमा सहभागी हुन पाए। एकजना पूर्व न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्छ भने अर्कोतर्फ माननीय सपना प्रधान मल्ल हुनुहुन्छ भनेर उनले भनेका छन्। उहाँले संविधान बनाउनु भयो र केही हदसम्म बिल्डिङमा पनि सहभागी हुनुभयो। उहाँले संविधानको इन्टरनल कुरा पनि थाहा पाउनु भयो। न्यायाधीश प्रधान पहिलो संविधान सभा सदस्य थिइन्। संविधान नबनाए पनि उक्त संविधानले गरेको काम दोस्रो संविधान सभाले स्वीकार गरेको थियो। नेपाल बार एसोसिएसनको पूर्व महासचिव समेत रहेका पोखरेलले पहिलो संविधान सभामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि तोकेको मितिमा निर्वाचन भएन भने संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने विषयमा पनि छलफल भएको आफूले एउटा दस्तावेज भेटेको पनि बताएका छन्। दर्शकवृन्द, विशेष गरी न्यायाधीश सपना मल्ल प्रधान संसारकै भाग्यमानी व्यक्ति भएको वकिलले टिप्पणी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, उद्योगी व्यवसाय तथा पूर्व राज्य मन्त्री मोतीलाल दुगड प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त भएका छन्। यसअघि पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको स्थानमा प्रधानमन्त्रीले दुगडलाई ल्याएका हुन्। यसअघि दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री थिए। अब मन्त्री शहरको सेवा सुविधा पाउने गरी दुगड प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त भएका हुन्। देशको अर्थतन्त्रलाई माथि उकास्ने र सरकार निजी क्षेत्रलाई जोडेर देशलाई समृद्धिको दिशामा लैजाने गरी प्रधानमन्त्रीको टिममा रहेर काम गर्ने दुगडले बताएका छन्। दर्शकवृन्द, विशेष गरी मोतीलाल दुगड प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवेग र आक्रामक आन्दोलन गर्न युवा विद्यार्थीहरूलाई निर्देशन दिएका छन्। आफू सम्बन्ध अनिराज सोबियुको भेलालाई सम्बोधन गर्दै प्रचण्डले केपी शर्मा ओली र उनका मानिसहरूले सेटिङ भइसकेको छ भन्दै हिँडेकाले गर्जिनुपर्ने बेला आएको उनले बताएका छन्। हाम्रो आन्दोलन आवेगमय हुनु पर्यो, आक्रामक हुनु पर्यो, बाघसिंह गर्जिए जस्तो गरिनु पर्यो ताकि प्रतिक्रान्तिकारीहरूको मुटु हल्लियोस्। उनले अघि भने, अब शाकाहारी आन्दोलनले मात्र पुग्ने देखिँदैन। संसद विघटन विरुद्ध जनमत रहेको तर आन्दोलनको सूची दबाउने काम युवा विद्यार्थीहरूको भएको बताएका छन् भने आन्दोलनको अग्रपन्थीमा आफूहरू सहित नेताहरू रहने भन्दै प्रचण्डले भने टाउको चिलाएको हो कि के हो, एकपटक लाठी खान मन छ भनेर उनले भनेका छन्। आन्दोलनकारीको रक्षाका लागि आफ्नो टाउको फुटाउन तयार रहेको तर प्रतिगमनकारीलाई कुनै पनि हालतमा सफल हुन नदिने उनले बताएका छन्। नेपाललाई प्रतिगमनतर्फ लगेर फाइदा उठाउने कुनै पनि शक्तिले सोचेको छ भने त्यो भ्रम हो भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी शाकाहारी आन्दोलनले भएन, एकपटक लाठी खान मन छ भन्दै प्रचण्डले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन, संविधान, गणतन्त्र र राष्ट्रको पक्षमा भएको बताएका छन्। आफ्नो समूहका अखिल नेपाल महिला संघ अनेमाको बैठकलाई सम्बोधन गर्दै ओलीले संसद विघटन बारे आफू जवाब दिन तयार रहेको बताएका छन्। संविधानको धारा 76, 7 र धारा 85 अनुसार सिफारिस गरिएको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय अभ्यासका आधारमा सिफारिस गरिएको छ अनि त्यति पनि नपढी कुदेका छन् भन्दै केपी ओलीले भनेका छन्। संसद विघटनको विषयमा राष्ट्रपतिको मर्यादा समेत ख्याल नगरेको ओलीले बताएका छन् भने संसद विघटन सम्बन्धी प्रधानमन्त्रीले गरे पनि राष्ट्रपतिमाथि हमला गरिएको उनको भनाइ थियो। हिजो नक्कली राजालाई दाम चढाउनेले गणतन्त्रमाथि हमला गरेको ओलीले बताएका छन् भने दरबार हत्याकाण्ड पछि खोजेर ल्याएको नक्कली राजालाई दाम चढाएको होइन, अहिले फेरि गणतन्त्रमाथि हमला भएको छ भनेर उनले भनेका छन्। स्वतन्त्र न्यायालय र निर्वाचन आयोगलाई हमला गरेको ओलीले बताएका छन् भने अदालतप्रति सम्मान छ तर हामीले भने जसरी फैसला आएन भने सडकबाट संसद पुनर्स्थापना गर्छौं, यो भनेको न्यायालयमाथि हमला होइन। उनले भने न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेको भनेर न्यायालय कमजोर पार्ने प्रयास भइरहेको छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी संविधान, गणतन्त्र र राष्ट्रको पक्षमा संसद विघटन भएको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, छोटो समयमा तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको मूल्य तोलामा आज 700 रुपैयाँले घटेको छ। आइतबार 92,500 रुपैयाँमा कारोबार भएको सुनको भाउ सोमबार भने 91,800 मा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबारका लागि महासंघले तेजाबी सुनको भाउ प्रति तोला 91,300 रुपैयाँ तोकेको छ। आइतबार तेजाबी सुन प्रति तोला 92,000 मा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि तोलामा 30 रुपैयाँले घटेको छ। अघिल्लो कारोबार दिनमा 1260 रुपैयाँमा खरिद बिक्री भएको चाँदीको भाउ आज भने 1230 रुपैयाँ तोकिएको छ। दर्शकवृन्द, विशेष गरी आज सुनको मूल्य 700 रुपैयाँले घटेको छ भने प्रति तोला 91,800 मा पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपालाई भर्याङ मात्रै बनाएको बताएका छन्। प्रचण्ड र माधव पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराज सोबियुको उपत्यका स्तरीय भेलालाई सम्बोधित गर्दै उनले यस्तो बताएका हुन्। केपी ओली नेतृत्व सरकारले समाजको लक्ष्य लिन्छ भन्ने आशा थियो तर ओली प्रधानमन्त्री भएपछि पार्टीलाई बिर्से नेकपालाई भर्याङ मात्रै बनाए भनेर उनले भनेका छन्। देशको अर्थतन्त्रलाई विकास गर्नका लागि नभएर मनपरी ढंगले बजेट बाँडेको आरोप पनि उनले लगाएका छन् भने हामीले पटक पटक ओलीको कदम सच्याउनका लागि पहल गरेका थियौं तर उहाँ बैठकमा नै आउन छाड्नु भयो, बैठक नै राख्नु भएन। उनले भने आफूले नै प्रथम अध्यक्ष भएको दाबी गरे। कसैले उनलाई प्रथम अध्यक्ष भनेको छैन। पार्टीमा बैठक राखेर सञ्चालनको विषयमा निर्णय गरेका थियौं तर उहाँले एउटै लागू गर्नु भएन। तानाशाही ढंगले लाग्न थाले। उनले भने ओलीको भारतीय गुप्तचर संस्थाका प्रमुखसँग घण्टौंसम्म भेटवार्ता गरे तर के विषयमा कुराकानी भयो भन्ने
पार्टी र कसैलाई पनि जानकारी गराएनन् भनेर उनले भनेका छन्। ओलीले कुर्सी छाड्न परेमा भचिदिन्छु भन्ने धम्कीपूर्ण भाषाको समेत प्रयोग गरेको समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी ओलीले नेकपालाई भर्याङ मात्रै बनाए, पदमा पुगेपछि बिर्से भन्दै झलनाथ खनालले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर एसई को परीक्षा सम्बन्धी रहेको छ। विद्यार्थी पढ्न पाए पनि एसई परीक्षा कहिलेबाट हुन्छ भनी टुङ्गो नलागेका कारण परीक्षार्थी चिन्तित रहेका छन्। अघिल्लो वर्षहरूमा एसई परीक्षा चैत महिनामा हुने गरेको थियो, तर यस वर्षको परीक्षा कहिले हुने भन्नेमा अन्योलता कायमै रहेको छ। यस विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समेत अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमौली पौडेलले एसई परीक्षाको विषयमा मन्त्रालयले नै टुङ्गो लगाउनु पर्ने बताएका छन् भने उनले भने परीक्षाको विषयमा हामीले निर्णय गरेर हुँदैन, मन्त्रालयको परीक्षाको लागि निर्देशन गरेपछि मात्रै परीक्षा कहिलेबाट हुन्छ भन्ने विषयमा जानकारी हुन्छ भनेर उनले बताएका छन्। उनका अनुसार बोर्डले परीक्षाको मिति छिटो टुङ्गो लगाउन मन्त्रालयमा पत्राचार मार्फत माग भने गरिसकेको छ, तर अहिलेसम्म मन्त्रालयबाट त्यसको केही पनि जवाफ आएको छैन भनेर उनले भनेका छन्। तर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय अध्यक्ष डाक्टर टीकाराम पुरीले विद्यार्थी चिन्तित र अन्योलता छाएको भन्दै यस वर्षको परीक्षाको समय माघ 15 भित्र टुङ्गो लगाउन मन्त्रालयसँग माग पनि गरेका छन्। दर्शकवृन्द, विशेष गरी यस वर्षको एसई को परीक्षा कहिले हुन्छ भनी टुङ्गो लगाइएको छैन। यसबारे केही अपडेट आयो भने तपाईहरु माझ पक्कै पनि जानकारी लिएर आउने नै छौं। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल घण्टीलाई दबाइराख्नु होला। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीको समूह पार्टी भेला मात्रै नभएर झमेला भइसकेको बताएका छन्। कार्यकर्ता भेला सम्बोधन गर्न दाङ पुगेका नेपालले ओली समूहले केन्द्रीय कमिटिको संख्या आफैमा झमेला भइसकेको बताएका छन् भने बालटारतिर मान्छे जाने डराउँछन्, फर्केर केन्द्रीय सदस्य बनाइदिइहाल्छन्, कतिलाई केन्द्रीय सदस्य चुन्नु नपरे पनि हुन्थ्यो भन्ने भएको छ। नेपालले भने ओलीले केन्द्रीय सदस्य मनोनित गरेका मध्ये 200 जनाले अस्वीकार गरिसकेको नेपालले बताएका छन् भने 100 को हाराहारीमा रहेकाहरूले 1501 सदस्यीय केन्द्रीय कमिटी बनाएको र त्यो संख्या 5000 पुग्ने अध्यक्ष नेपालले बताएका छन्। केपी ओलीले जे गरे पनि ठिक भयो भन्ने भारदारहरू छन्, संसद विघटनलाई पनि ठिक गर्नुभयो भन्ने, पार्टी विभाजनलाई पनि ठिक गर्नुभयो भन्ने नेपालले भनेका छन्। ओली आफू महाराजा बनेको र भारदारहरूबाट प्रशंसा खोज्ने प्रवृत्ति रहेको नेपालले बताएका छन्। विधि विधान र संविधान नमान्ने ओलीले आफूले जे गर्यो त्यही कानून भन्ने अहंकार रहेको भन्दै उनको भनाइ थियो, तर एक दिन नाङ्गो राजाको अवस्था आउने पनि उनको चेतावनी थियो। दर्शकवृन्द, विशेष गरी मानिस बालुवाटार जानी डराउँछन्, केन्द्रीय सदस्य बनाइदिइहाल्छन् भन्दै माधव कुमार नेपालले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले मध्यावधि निर्वाचनका लागि माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने प्रस्ताव गरेको छ। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरेको छ, तर प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै परेको मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेको छ। त्यही बेला आयोगले राजनीतिक दलहरूलाई छलफलमा बोलाएर मतदाता नामावली सम्बन्धी प्रस्तावित कार्यक्रमबारे छलफल गरेको छ। आयोगले माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने तथा त्रुटि भए सच्याउन 16-17 गते निवेदन दिने प्रस्ताव गरेको छ। छलफलमा नेकपा प्रचण्ड र माधव समूहका नेता राजेन्द्र पाण्डेले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले निर्वाचन कार्यक्रम अगाडि बढाउने नहुने बताएका छन् भने साथै न्याय परिषदले सरुवा गर्नुपर्ने आयोगका कर्मचारी सरकारले सरुवा गरेको पनि विषय उठाएको पाण्डेले जानकारी दिएका छन्। निर्वाचन हुँदैन, निष्पक्ष ढंगले निर्वाचन गराउनु पनि तपाईहरूले सक्नुहुन्न भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी माघ 15 गते मतदाता नामावली प्रकाशित गर्ने निर्णय गरिएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री केपी शर्मा ओली आइतबार बिहान शीतल निवास पुगेका हुन्। राष्ट्रपति र प्रधानमन्त्री बीच भएको भेटमा भएको कुराकानी भने केही खुलेको छैन। प्रधानमन्त्रीले सामुदायिक परिस्थिति बारे राष्ट्रपतिलाई ब्रिफिङ गर्ने परम्परा छ, तर पछिल्लो समय ओलीले आफू संकटमा परेको बेलामा राष्ट्रपति भण्डारीसँग बाक्लो भेट गर्ने गरेका छन्। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतमा एकजना बच्चा दुईटी आमाको गर्भबाट हुर्किएर जन्मिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। बेलायतको एक समलिङ्गी जोडीले आफूहरूको कोखमा पालैपालो गर्भ हुर्काएर बच्चा जन्माउँदै रेकर्ड कायम गरेको हो। शेयर मदरहुड अर्थात् साझेदारी मातृत्वको यो घटना बेलायतमा पहिलो पटक भएको बताइएको छ। जस्मिन तथा डोना फ्रान्सिस स्मिथको पहिलो बच्चाको जन्म निर्धारित समय भन्दा 2 महिना पहिला भएको थियो भने बच्चाको जन्मका क्रममा इन भिभो नेचुरल फर्टिलाइजेसन प्रक्रियाबाट भएको हो। यस प्रक्रियामा डिम्बलाई आमाको शरीरभित्र प्रत्यारोपण गरिन्छ, जबकि इन भिट्रो फर्टिलाइजेसन यस्तो डिम्बलाई बाहिरै परागसेचन गराइन्छ र भ्रूण मात्रै आमाको शरीरमा प्रत्यारोपित गरिन्छ। इन भिभो प्रक्रियाको सुरुवात स्विस प्रविधि कम्पनी एनाकोभाले गरेको छ। लन्डन स्थित एक क्लिनिकमा सफलतापूर्वक उक्त प्रयोग गरिएको छ। उक्त प्रक्रियामा डिम्बलाई जैविक आमाको शरीरमा एक क्याप्सुलको माध्यमबाट प्रत्यारोपित गरियो। त्यहाँ उक्त डिम्ब गर्भाधान भयो। एक आमाको गर्भमा जब उक्त डिम्ब शुक्रकीटसँग मिलन भएर भ्रूणमा परिणत भयो, तब एक आमाको शरीरबाट उक्त डिम्बलाई निकालेर अर्को आमाको गर्भमा हालियो र दोस्रो आमाको कोखबाट बच्चा जन्मियो। यसरी नै 2 आमाको गर्भमा बसेर बच्चा जन्मिएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले आफूले पदभार
दिमाग ग्रहणको पहिलो दिमाग नै राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालमा गरेका करिब 1 दर्जन निर्णय उल्टाउने तयारी गरेका छन्। बाइडेनका शीर्ष सहयोगीले शनिबार बाइडेनले आफ्नो पहिलो दिनमा नै ट्रम्पले गरेका 1 दर्जन निर्णय उल्टाउन कार्यकारी आदेश जारी गर्न सक्ने बताएका हुन्। आफ्नो पहिलो दिनमा बाइडेनले अमेरिकामा हाउसिङ, विद्यार्थी ऋण, जलवायु परिवर्तन र आप्रवास सम्बन्धी विषयमा पहिलो दिन कार्यकारी आदेश जारी गर्नेछन् भने त्यसका साथै यसअघि गरेको प्रतिबद्धता अनुसार बाइडेनले कोरोना भाइरस कोभिड-19 नियन्त्रण सम्बन्धी निर्णय पनि पहिलो दिन गर्नेछन्। राष्ट्रपति बनेपछि बाइडेनका चीफ अफ स्टाफ बन्न गइरहेका रोक क्लेलेनले दिएको जानकारी अनुसार बाइडेन राष्ट्रपतिको पदभार ग्रहण गरेको पहिलो दिन नै निकै व्यस्त रहनेछन्। उनका अनुसार पहिलो दिन पेरिस सम्झौतामा सामेल हुने केही मुस्किल मुलुकहरूमाथि लगाएको प्रतिबन्ध हटाउने, विद्यार्थीको ऋण भुक्तानीको समय सीमा लम्ब्याउने, निष्कासन र लिलामी प्रक्रिया तत्कालका लागि रोक्ने, अर्को राज्य वा सरकारी सम्पत्तिमा प्रवेश गर्दा मास्क अनिवार्य लगाउने जस्ता निर्णय बाइडेनले आफ्नो कार्यकालको पहिलो दिनमा गर्ने बताइएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भाषणमा नछुटाई एउटा कुरा दोहोर्याउँछन्। मेलम्ची खानेपानी आयोजनाको काम सकिएपछि काठमाडौँ हिलो धुलो मुक्त हुन्छ। गत 22 पुसमा मेलम्ची नगरपालिका बीच भागेनी सम्बन्ध कायम भएको घोषणा गर्दा पनि साक्यले काठमाडौँ महानगरपालिकाको धेरै बजेट सडक खन्ने र पुर्ने काममा खर्च भइरहेको बताउँदै निकट भविष्यमै मेलम्चीको काम सकिएपछि सडक सफा हुने बताएका थिए भने सडक विभागका अधिकारीहरू भने सडकलाई तुरुन्तै धुलो हिलो मुक्त गर्न सकिने निष्कर्ष सुनाउँछन्। कोरोना महामारी नियन्त्रण गर्न गत चैतमा लकडाउन गरिएपछि सवारी नगुडेर जिल्लादेखिका काठमाडौँका सडकका तस्बिरहरू भाइरल बनेका थिए। त्यति बेला सडक गजबको बनाएको भन्दै वाहवाही कमाएको सडक विभाग अहिले फेरि पुरानै हालत स्वीकार्छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको हत्या हुँदा हाँस्न नसक्ने बताएका छन्। काठमाडौँको बुद्धनगरमा आयोजित राष्ट्रिय युवा संघको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले संसद विघटन गर्ने निर्णयले संवैधानिक हत्या भएको बताएका हुन्। तर 7 दशक लामो संघर्षबाट प्राप्त संविधानको हत्यापछि केपी ओली हाँसेर बसेको प्रचण्डले टिप्पणी गरेका छन् भने अहिले देश तनावमा छ, संविधानको चिन्ता छ, यस्तोमा हामी हाँस्न सक्दैनौं भनेर उनले भनेका छन्। अहिले व्यवस्था नै ओलीको चाहना नभएको प्रचण्डको आरोप रहेको छ भने आन्दोलनको उत्सव चलिरहँदा उहाँ गोरुढुङ्गाको कथा सुनाउँदै बस्नुहुन्थ्यो। आन्दोलनले गणतन्त्र ल्याउनु र गोरुगाडाबाट अमेरिका पुग्ने एउटै भन्नुहुन्थ्यो भनेर प्रचण्डले भनेका छन्। ओलीलाई प्रधानमन्त्री पार्टी बनाए पनि पार्टी निर्णय नमानेर देशलाई दुर्घटनातिर धकेलेको उनले बताएका छन् भने बहुमतको निर्णय पार्टी निर्णय हुने भए पनि उहाँले बहुमतको निर्णय मान्दैन, बैठकमा आए पनि बीचमै छोडेर हिँड्ने गर्नुभयो, साथीहरूको विश्वास लिन सक्नु भएन भनेर उनले भनेका छन्। ओली सिद्धान्तहीन बुर्जुवा बाटोमा हिँडेको प्रचण्डले आरोप लगाएका छन् भने भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने नारा भ्रष्टाचारी जोगाउनका लागि ओलीले प्रयोग गरेको प्रचण्डको भनाइरहेको थियो। अख्तियारका मुद्दा चलिरहेका व्यक्तिलाई समेत ओली आफैले सफाई दिने गरेको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी संविधानको हत्या हुँदा हुँदै हाँस्न सक्दैनौ भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा